राजेन्द्र स्वागत छ यहाँ कार्यक्रममा। एकदम धन्यवाद। पछिल्लो समय मिडियामा बडो तपाईँ होइन छाउनु भएको छ होइन, यो यसलाई चाहिँ राजेन्द्र खड्गीको कमब्याक भन्न मिल्छ? मिल्छ मिल्छ, किन मिल्छ भन्दाखेरि यसको अझ हामी अझ कमब्याक नगर्ने विचार थियो। म यो दिपा बहिनीलाई धन्यवाद, दिपा श्रीलालाई धन्यवाद, उहाँलाई धन्यवाद, किनभने उहाँले चाहिँ अब जुन किसिमको कन्ट्रोभर्सी भयो त्यो राई झमल सम्बन्धी हामी धेरै नै अब बिजी भयो नि त्योपछि। खालि मेरो चाहिँ के भने संस्कार अगाडिका संस्थाहरूलाई बिर्सिनु हुँदैन, भोलि दिपा पनि पुरानो हुन्छ होइन, दिपा पुरानो भएपछि त्यो हिरोइन होइन भन्नु भएन नि त। अहिले त हाँस्य अभिनेता भनेर आउँछ, तर त्यो पहिला त हिरोइन खेला हो नि त। त्यो सङ्गिनी भन्ने फिल्म हेटौँडामै सुटिङ गरेको थिएँ मैले होइन, त्यसमा बिचरा चाहिँ स्ट्रगल थियो नि उसको होइन, खाएर भात खाएर काम गरेको थियो, त्यो कहिले बिर्सिनु भएन कि त्यस्तो चिज। हामीले हाम्रो गुरुप्रतिको श्रद्धा, आमा बाउ दिदी बहिनीप्रतिको त्यो बिर्स्यो भने त हामी त खत्तम भइहाल्यौँ, हामी जस्तो पतित मान्छे कोही पनि हुँदैन नि होइन। अब राई समाजले छ त हो त भनेर उहाँलाई जुन इन्टरभ्यू दियो नि त्यो दिनु पनि दियो कि बिचरा, त्यो पनि त्यस्तै हो, अलि चुरफुरी बेसी भएकै हो उसको त। यो फिल्म चलाएर मान्छेलाई हुन्छ कि यो हरेक मान्छेलाई फिल्म चलेपछि चुरफुरी ठुल्ठुलो हुन्छ अनि झरिहाल्छ फेरि होइन। यही भएर अब त्यो कन्ट्रोभर्सी भन्दा उनीहरू राई समाल म पनि फिल्म बनाउनै छ हामी दुईजनाले। अब राई समाल चाहिँ म चाहिँ कमब्याक गरिरहेको छु अहिले चाहिँ, किन म आफै फिल्म यो एउटा भिलेनहरू जहिले पनि खालि आयो डायलग बोल्यो गयो, यो चाहिँ भिलेन चाहिँ ऱ्यापमा कसैलाई लिनु पऱ्यो भने ऱ्यापमा 9 जनासँग लिन्छ, यो चाहिँ संसार मिटर ब्याजवालाको स्टोरी छ कि यो यो फिल्मै हो यो। हजुर ब्यानर चाहिँ के राख्नु भएको छ नाम चाहिँ फिल्मको नाम चाहिँ चिकन्च भन्ने मेरो क्यारेक्टर भयो होइन, सिकन्दर चिकन्च भनेको तेलियालाई भन्छ कि नेवारी भाषा, म राजमतीमा एकदम फेमस भएको नाम हो कि यो। हजुर यो पनि मेरो हेटौँडाको साथीको नाम हालेको, हामी यो राप्ली रोडमा त्यहाँ तेलको भण्डार थियो कि तेलको खानी, अनि मेरो लक्ष्मीदास महानहरू साथीको नाम चाहिँ चिकन्च भन्थ्यो कि, हामी धेरै तेल बेच्ने भएर नेवारीमा तेल बेच्नेहरूलाई चिकन्च भन्छ कि, अनि त्यो क्यारेक्टर भएर मैले चाहिँ उसँग पर्मिसन लिएर राजमतीमा नाम हालेको, राजमतीमा ब्लास्ट हिट भयो कि म यो टाइटलबाट, अनि यसरी लिएर चाहिँ त्यसमा पनि मिठो ब्याजै थियो कि म त्यो 150 वर्ष अगाडिको कथामा पैसा सापट दिने अनि कुट्ने किडन्याप गर्ने यसरी थियो कि आफ्नो पैसाको लागि सापट चाहिँ दिने, अनि अहिले त झन् जल्लो बल्लो समस्या भइरहेको थियो यो हुन्डीको मिटर ब्याजको मान्छे लाखा फाखा भइरहेको छ नि त मिटर ब्याज लिएर, यो 36 भयो यसलाई नै केन्द्र गरेर अनि चिकनचको पैसा खानु छ, मेरो पैसा खानु चाहिँ गाह्रो छ भनेर यो टाइ शीर्षकमा फिल्म बनाउँदैछु यो भन्दैछ। अब तयारी मेरो चाहिँ यसपालि चाहिँ प्रचार गर्ने शैली चाहिँ पहिला चाहिँ सबै 9 वटा गाना फाल्ने होइन, यो अब जस्तै 2 गाना भयो, अर्को 7 वटा बाँकी छ त्यो फिल्मभित्र, 7 वटाबाट मलाई एकदम राम्रो रेस्पोन्स पायो कि अल नेपालीहरू, एकदम नेपालीहरू सबैलाई धन्यवाद, नेवारहरूलाई पनि धन्यवाद, सबैलाई धन्यवाद, मलाई राम्रो रेस्पोन्स मेरो कमब्याकमा राम्रो रेस्पोन्स दियो मलाई। अब अनि यसैलाई अब चाहिँ यो कन्टिन्यू गरेर फिल्मै गर्ने हो, यो फिल्मै हो, यो फिल्म फिल्म गर्न मन लागेको हो कि पहिले प्लानिङै फिल्म गर्ने थियो दाइ तपाईँको? होइन, म यो सब्जेक्ट चाहिँ वास्तविक यो फिल्म चाहिँ सिरियल बनाउने प्लान थियो कि पहिला मेरो यो, अब त्यो अनि त्यसपछि होइन यो गानाबाट फिल्मै बनाउनु भन्ने लागेर अनि जमर्को कसेर फिल्म सुरु भइरहेको छ मेरो अलि ल्याबेस तरिकाबाट। होइन राई, होइन यो फिल्ममा छैन कि, राई झमाल र म मिलेर फिल्म बनाउने छु, राई झमाल पनि, राई झमाल पनि निर्माता, म पनि निर्माता। हाम्रो कुरा भइरहेछ, उहाँ पनि बिजी छ अहिले, तर मैले चाहिँ अब एकपल्ट भेटेर त्यो भाउजू के मेरो पनि मिसेसको नामबाट निर्माता, उहाँको पनि निर्मात्री, अनि भाउजूको नाम पनि राखेर यो फिल्म बनाउनेछ हामी दुईजनाले। अहिले गरिरहेको छ मेरो छुट्टै मेरो फिल्म हो त्यो चाहिँ, त्यो जुन बच्चाको लागि नातिको लागि फिल्म बनाउनु भएको थियो नि तपाईँले होइन, नथिङ इम्पोसिबल, त्यो सिनेमा पछि राजेन्द्र खड्गी चाहिँ फर्केर आउनु भएन भन्ने आरोप छ नि, हो? होइन, मेरो चाहिँ एउटा म डकुमेन्ट्रीमा लगाएँ कि, मैले भने नि हेटौँडामै अब बाटो बाटोको 3 घर बेचेँ मैले, जापान गरेँ, कोरिया गरेँ, जेल निल भोगेँ, यो अब सबै पायो, त्यो मेरो एउटा ठुलो 140 वटा राष्ट्रको गुरुको मैले डकुमेन्ट्री गराएको, 12 वर्षमा सुटिङ कम्प्लिट गरेँ मैले होइन, मलाई त्यो कोरियन एम्बेसीले 7 वर्ष फिसाइदिएन, तर पनि मैले छोडेन कि, हार खा पनि हरेस नखाइ म सक्सेस भयो गरी छोडेँ मैले चाहिँ, यो चाहिँ मेरो ठुलो एउटा चाहिँ गुरुप्रतिलाई, ओयामा गुरु भनेको चाहिँ संसारमा 1 जनाले 1.2 करोड स्टुडेन्ट जन्माएर 140 वटा राष्ट्रमा चढेको हो कि, उहाँको छोरीसँग पर्मिसन लिएर उहाँले लेखेको जीवनी बनाइरहेको छु मैले, मलाई 12 वर्ष लाग्यो, 3 घर पनि
अब सुटिङ कम्प्लिट गरेँ नि त मैले, सुटिङ कम्प्लिट गरेँ अनि यहाँबाट गभर्मेन्टसँग एट्याचमेन्ट भएर चाहिँ एउटा चाहिँ 140 करोड राष्ट्रबाट चाहिँ एक एक डलर हाम्रो 1,20,00,000 डलर जम्मा भइसक्यो। यो एउटा चाहिँ उहाँको पार्क बनाउनेछु, यसले चाहिँ टुरिज्मलाई चाहिँ एकदम ठुलो फोकस हुन्छ। काठमाडौँको एउटा कुन ठाउँमा चाहिँ होइन यो विभिन्न किसिमको फिल्म सुटिङ स्पट लगायतको चाहिँ त्यो बनाउने योजना बनाउनु भएको थियो नि, हामी कुनै बेला भेटघाट तपाईँले त्यो होइन त्यो त्यो चाहिँ अस्ति दयाराम दाहाललाई मैले चाहिँ यो विकास बोर्डबाट बन्ने भयो होइन, उहाँलाई मैले चाहिँ जग्गाहरू चाहिँ 40 रुपियाँ जग्गाहरू यहाँ छ ल गभर्मेन्ट थ्रुबाट गभर्मेन्टको जग्गा हो लिनु भनेर मैले देखाइदिएँ। त्यसमा मैले सम्मिलित छु, मैले विकास बोर्ड मात्रै जे होस् नेपाल चलचित्रलाई चाहिँ कहाँ जाने, अब हेटाउँदा छोडेर आइसकेपछि आफ्नो पेसा छोडिसकेपछि फिल्म लाइनमा आइसकेपछि सबै जम्मा गर्नु पर्यो, त्यस कारण मैले घरमै मेरो एडिटिङ क्यामरा लाइट सबै राखिदिएको छु कि अन्न पानीको शरीर हो के ठेगान छ बाबु, आज हो कि भोलि हो, कमसेकम छोराहरूले भारघात सुटिङ गराउन सक्छ नि त, क्यामरा ड्रोन सोन सबै लिदी। अनि अहिले अब दाइ कोरोनाको यो समस्या छ होइन, अब सिनेमा क्षेत्रमा चलामान गर्न के गर्नु पर्ला, तपाईँको भर्सन चाहिँ के हुन्छ? मैले त होइन मैले त जमाएको खोजिसकेँ, मेरो यसपालिको एउटा ठुलो एउटा चाहिँ कन्ट्रिब्युसन के छ भने पहिल्यै नै एड जस्तै बनाउँदैछु कि मैले, गानाहरू फाल्दैछु होइन, अब यो फिल्म आएपछि सबैले हेर्छ नि एकपल्ट, राइन खोइ त खर्च गरेर गरिरहेछ होइन, अब युट्युबमा दिएर त पैसा कमाउनु त होइन होइन, तर मलाई पब्लिसिटी एकदम राम्रो छ, संसारभरिबाट राम्रो प्रतिक्रिया आइरहेछ फिल्म बनाएपछि, त्यसबाट यो मेरो 40 लाख जति खर्च हुन्छ ल यो 9 गाना गर्दाखेरि, पछि फिल्म बनाएपछि सबैले हेरिदिन्छ र मेरो पैसा आउँछ भन्ने होप छ मलाई। अब राजा तपाईँको एकदमै चर्चामा छ नि यो राँगोला मुक्का हान ढालेको भन्ने जुन चर्चा थियो नि, अब म नि तिमी हेटाउनकै होइन त, हो नि तिम्रो बुवालाई थाहा हुन्छ ल मैले हानेको होइन, मैले भने त्यो त्यो चर्चा भयो होइन, राजेन्द्र खड्गेको चर्चा त्यही एउटा राँगो ढालेको मात्र हो त, अरू छैन, अरू आएन नि, अरू किस्साहरू चाहिँ धेरै थियो होला नि त्यस्तो त होइन, यसो नि यो ढुङ्गा फुटाउने म हेटाउन बस्दाखेरि 50 किलोको ढुङ्गा फुटाउँथ्यो छुन्ने हुन्थ्यो, तावामा बस्ने मार्सल आर्टको म त त्यहाँको त जडै हो नि म र बल्लम बल्ल त हजुर, हामी त त्यो जमानामा डोजो खोल्ने हो नि त नेपालमा चाहिँ ब्यान हुने कराटे ब्यान हुँदाखेरि हामी हेटौँडामा खोल्ने मान्छे हो नि त हजुर हजुर, होइन अर्को त अब फाइटर आइटर आइरहेछ नि, तर अब यो अचम्म के छ भने अल नेपालमा एक ब्लोमा राँगा ढाल्ने मै मात्र हो, मेरो पेसाले पाएको मैले प्र्याक्टिस गरेको हो त्यो चाहिँ, कति कति नै तिम्रो बुवाहरूलाई थाहा हुन्छ है, बुवाले हेरेछ हो, शनिबार त सो हुन्थ्यो नि मेरो पिपल बोर्ड पछाडि हजुर, भयङ्कर सो हुन्थ्यो नि त्यहाँ त, मैले भने नि 37 सालदेखि 40 सालसम्म मैले कति ढाल्यो होला भिजा गर्नु त भाउ, दिनको 2-3-4 वटा 2-3-4 वटा पञ्चले ढाल्दिने एकै ब्लोमा ढल्छ त अब त्यो कस्तो भने हाम्रोले हान्ने ठाउँमा मैले पनि 1 नम्बर इँटा फुटाउँथेँ नि त्यो बेला त म 20 वर्षको हुँदाखेरि त हजुर हजुर, होइन अब त्यो बेला पावर नि एज पावर प्र्याक्टिस हो कि, त्यो एजमा सबैले राम्रो प्र्याक्टिस गर्यो भने त हुन्छ, किनभने त्यो ब्रेन ह्यामरेज गर्ने हो कि, कतिको चाहिँ आफूलाई त्यो आँट हुन्थ्यो दाई ढल्छ भन्ने हुन्थ्यो, आँटमा ढल्यो भने त फेरि मेरो होइन त्यो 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 कहिले कहिले सिङमा लाग्दाखेरि हातै खतम हुन्थ्यो नि हजुर, त्यो त ब्यालेन्स टाइमिङमा हान्नु पर्यो नि, त्यसको हड्डीमा हान्ने हड्डी फुटाउनु पर्नेछ हजुर, भनेपछि राँगोलाई कहाँ हान्दा चाहिँ राँगो ढल्छ ठ्याक्कै तपाईँलाई त थाहा हुन्छ, थाहा छ त्यो त अब मेरो पेसै भयो नि त, हामी त म 13 वर्षदेखि राँगो गान थालेपछि मलाई थाहा छ नि त, यो संसारमा दुईजना छ मास ओयामो गुरु जुन करा यो क्योक्सिन कराटेको फाउन्डर संस्थापक ओयामो गुरुले त साँझ ढालेको भिजुअलै छ, जापान पहिलेदेखि नै सशक्त ठाउँ भयो, त्यो बेला कहाँ भिडियो हुन्छ यहाँ, तिम्रो 37 सालमा कहाँ छ भिडियो ब्ल्याक एन्ड व्हाइट फोटो, होइन श्यामले त श्यामले खिचेन, श्यामसँग मेरो फोटोहरू चाहिँ जस्तो भुसी सालको मेरो जिउ एकदम भयङ्कर थियो त्यो बेला खिचेछ, कराटेको किक सिक हानेको 9 फिटमा किक हानेको पनि खिचेछ, तर यो राखेको त्यो बेला भिडियोहरू भन्ने पनि थिएन नि, अहिले जस्तो ल्याबेस भए त म हानिहाल्छु नि, त्यो बेला कति हुन्थ्यो हुन्थ्यो मेरो पनि फोटोहरू केही पनि छैन, त्यो अवशेषहरू छैनन्, त्यो राँगा ढालेको चाहिँ छैन, अब त्यहाँ जति पनि देखेको छ 40 का माथिहरू जम्मै हो प्रायः हेर्नको, त्यो बेला 40 को उमेरकोलाई सोझ्यो पनि जम्मैले हेरेको हुन्छ, त्यो त्यो ठुलो कुरै होइन कि, मैले म त्यसलाई ठुलो कुरो मान्दिनँ, किन भन्दाखेरि सञ्चार माध्यममा यो त पहिले पनि भाइरल भएको हो होइन, हो अब त्यसो त मैले मान्छेलाई एकै मुकामा यहाँ 6-7 फिट उड्ने गरी हानेछु नि त यहाँ कति हानेछ नि, म हामीसँग मकनपुरसँग न्यु खोज्यो भने त जनक दिँदैन, अब ती कुराहरू सम्झँदा अहिले चाहिँ के लाग्छ, होइन त्यो बेलामा यहीँ मलाई चाहिँ के लाग्छ भने त्यो एउटा मेरो टाइम हो उमेर होइन, तर पावर त अहिले पनि छ हजुर होइन, अब टाइम हो, अब म 59 बाट 60 लाग्दैछु, तपाईँ पनि जोस छ मेरो
फिल्ममा त त्यस्तो झगडा परेन है नायकहरूसँग त्यस्तो कलाकारसँग कहिले पनि होइन डिस्कस अब एउटा अब फिल्म बनाउँदाखेरि डिस्कस नपर्ने कुरै छैन मसँग झगडा गरेन नि कोही पनि डराउँथे सबैजना मलाई अब रायन खड्गे एउटा जमात लिएर हिँड्ने त्यसमा हात हतियार जहिले पनि सुटिङमा भइराख्ने त्यो बेला भनौँ न 50-60 जना त कन्टिन्यू भइरहेको छ नि अनि कहिले कहिले त 70-80 जना हुन्थ्यो नर्मली चाहिँ 40 जनाको टोली चाहिँ कन्टिन्यू हुन्थ्यो अनि डराइहाल्छ नि फाइदा आएर भयो त्यसमाथि हेटौँ अब हेटौँको पहिलाको दादा भयो पुलिसको नजरमा गुन्डा भयो नि त हेटौँ त मैले 37 सालदेखि थर्काएकै हो नि तर राम्रो कुरामा कसैलाई मैले नराम्रो गरेन बाबु त्यो बेला मैले राम्रो मलाई त्यो राम्रो गरेर भयो त अनि नगरपालिकाबाट हाम्रो डोरमन दाई अहिले मुख्यमन्त्रीजी हुनुहुन्छ उहाँ चाहिँ मेयर हरिबोल उपमेयर हुन मलाई सम्मान गरे नि त नगरपालिकाबाट किन मकनपुरबाट फिल्म क्षेत्रमा गएर एकदम नाम कमाएको भनेर सम्मान गरे नि त तयारीमा हुनुहुन्छ होइन यो फिल्मको चाहिँ अब अलिकति धाराहरू फरक हुन्छन् अब यो जुन पुरानो कथा भन्नुभयो तपाईँले होइन पुरानो कथालाई नयाँ चाहिँ टेक्नोलोजी प्रयोग हुन्छ होइन यो त मेरो पुरानो कथा होइन कि अहिलेको जल्लो बल्लो समस्या मैले समातेको हो अहिलेको मिटर ब्याजमा मान्छेहरूको घरबार पिटेर पैसा उठाउने असुल गर्ने कुरा थियो अहिले चाहिँ मान्छेले सुसाइड गर्न थाले यस्तो खालको स्टोरी हुन्छ त्यो पनि आउँछ होइन यो कहाँ कहाँ आउँछ यसमा ब्याङ्कको मान्छे फाइनेन्सको मान्छे व्यापारी होइन पुलिस प्रशासन सबै मिलाएको हुन्छ नि त्यस्तो मान्छेसँग त पैसा नै हो संसार आज नेपाल कहाँ छ हेर्नु न प्रधानमन्त्रीदेखि सारा पैसाको पछाडि चाहिँ उच्च उच्च चाहिँ नेताहरू जम्मै पैसाको पैसा कुदिरहेछ होइन यही कथा सेरोफेरो छ आउने चलचित्रमा है यो त अलिको जल्लो बल्लो हो लास्टमा मैले नेपाल सरकारलाई के यो फिल्मको इन्डिङमा के एउटा म्यासेज दिनु खोजिरहेको छु भने अब मिटर ब्याजमा लिनेलाई पनि म भन्दिनँ दिनेलाई पनि भन्दिनँ होइन धेरै मान्छेको घरबार गयो कोही सुसाइड गर्यो कोही के गर्यो यो चलचित्रमा पनि तपाईँले हेर्नुभयो यो यथार्थ घटनालाई हामीले चाहिँ चित्रण गरेर देखाएको हो नेपाल सरकारलाई चाहिँ यो मिटर ब्याज हान्ने यो हुन्डी गर्नेहरूको लागि ठुलो एउटा जटिल कानुन बनाएर यो मर्ने घरबार बिहान बचाइदिनु होला भनेर अनुरोध गर्दैछु मैले भनेपछि यो चलचित्रमा राजेन्द्र खड्गेको अभिनय पनि हामीले हेर्न पाउँछौँ अफकोर्स यो त अब गानामै आइसक्यो होइन म चाहिँ कस्तो क्यारेक्टर छ भने म ब्याजमा दिने हो 36% दिने हो दिएन भने उठाउने हो पैसा नदिएपछि उठाउनु पऱ्यो नि त होइन उठाउनु पऱ्यो नि त होइन Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.